पहिरो जाने क्रम त छँदैछ के, अहिले पनि छँदैछ, गइरहेछ, अझै वर्षा हुने त छ के ठाम अझै मर्कर भएर जति गरे नि राति पानी आयो भन्दा निन्द्रै आउँदैन बाबु म त। पुवाल गइसकेपछि एकचोटि पनि कोही पनि आउनु भएको छैन, कोही पनि आउनु भएको छैन, मलाई कोही आउनु भएको छैन, म एकदम असुरक्षित छु। अब यो मैले यो निवेदन दिँदा दिँदै पनि मलाई कसैले पनि सुन्न नभएपछि मेरो यदि मेरो घर अब यो घर गइहाल्यो भने म बनाउन सक्ने मेरो क्षमता पनि छैन। उनीहरू चाहिँ खोतान्दै जाने अनि अर्का केलाई जेसीको होस् भनेर ठान्नुभएको हो कि के हो, अब त्यो चाहिँ सम्बन्धित निकायहरूले पनि राम्रोसँग बुझेर, अब अहिले घर भत्किसकेको छैन, घर भत्किसकेपछि त बनाएर पनि के अरे केही राम्रो होला जस्तो लाग्दैन, त्यो घर नभत्किँदै अनलाइन त्यसलाई त्यसलाई पहिला नै सुरक्षित गर्न पाए झनै राम्रो हुने थियो। हाम्रो यही गाउँतिर गाउँटोलको मान्छेहरू आउनुहुन्छ, ए तेरो घर त यसपालि नगए पनि आगोमा त जान्छ भनेर भन्नुहुन्छ, मलाई कस्तो भयो होला त्यति बेला, म यति असुरक्षित छ मेरो घर, यदि मेरो घर गइहाल्यो भने कसले दिन त क्षतिपूर्ति। नमस्ते, मेरो नाम सुमित्र मास्की मगर हो, म यो वार्ड नम्बर 1-1700 आबु खैरेन गाउँपालिका 1701 बस्छु, र मेरो सबैभन्दा ठुलो समस्या भनेको नै अब मेरो घर कोही बाटो हो, मलाई एकदमै चिन्ता भएर मलाई एकदमै यो बोल्न बाध्य भएको छु म, होइन मैले एकदम मेरो आफ्नो मनको कुराहरू कहाँ गएर भनौँ जस्तो भएको छ, र मैले यहाँनिर बोल्न मौका पाएँ, यो हाम्रो गाउँघर मार्फत मैले मेरो आफ्नो मनको कुराहरू पोख्दैछु। सबैभन्दा ठुलो म यति पीडित छु कि होइन, मैले आफूले खानेकुरा पनि मेरो आफ्नो पजमा जानु पाएन। सबैभन्दा ठुलो समस्या मेरो के भने, मेरो यहाँ घर जान लाग्यो, म कति ठाउँमा गएँ, कति ठाउँमा भौतारिएँ, मैले धेरै ठाउँमा गरेँ तर कसैले पनि सुनवाई भएन। यो पहिरो गएको यो बाटो खनेकोदेखि 2080 असारमा गएको पोहोर, त्यो असारमा जाँदाखेरि हाम्रो यहाँ के अरे वडा सदस्यहरू आएर प्लास्टिकले ढाकिदियो भनौँ न, अलि दिनलाई प्लास्टिकले ढाकिदियो, त्यो प्लास्टिक पनि 13,000 प्लास्टिक भनेर यहाँ ढाकियो, तर त्यो प्लास्टिकले ढाकेर मात्रै भएन नि त, मलाई कति ठाउँमा गएँ, म जामुन्ने पनि पुगेँ, म जामुन्ने पुगेर पनि मैले निवेदन दिएँ, प्राविधिककोमा दिएँ भने मैले प्राविधिककोमा पनि दिएँ, र मैले सडक विभागमा पनि दियो, नदिएको होइन, सडक विभागमा पनि गएर दिएँ, अफिसमै गएर, र प्राविधिक भनौँ कि यो सामाजिक के भन्दै हुनुहुन्थ्यो होइन, उहाँको नाम राम पोखरेल हुनुहुन्छ, उहाँ पनि आएर मलाई एकदम यसो गर्छु भनेर कति आश्वासन दिनुभयो तर गर्नु भएन, चाइनाले भन्नुपर्छ, चाइनाले गर्नुपर्छ भनेर भन्यो, अब चाइनाले मेरो भाषा बुझ्दैन, मैले चाइनाको भाषा बुझ्दैन, मैले कसरी भन्ने त, जो कुन निकायमा जान पर्ने हो त्यो निकायमा मैले जा भन्ने ठाउँमा म गएँ धेरै ठाउँहरूमा पनि गएँ म, तर मेरो काहीँ पनि सुनवाई पनि भएन। अनि अर्को कुरा के हो भने, निवेदन पनि कतिवटा लेख्नु,
मैले त्यो निवेदन राखेको पनि मेरो यति खाँच छ, देखाउन पर्ने भयो भने म देखाउँछु, यति ठाउँमा मैले निवेदन दिएँ कि होइन, त्यो निवेदन दिएको हो कि त्यो कागज दिएको हो त्यो थाहा भएन कि, कसैले पनि सुनवाई भएन कि रह्यो। अनि मैले जतिपल्ट म वडामा गए पनि मलाई सिफारिस गरिदिनु भएको छ, नगरेको होइन, म उहाँहरूको दोष पनि छैन, उहाँले नगरिदिनु भएन, गरिदिनु भयो तर गरे तापनि खै अहिलेसम्म सुनवाई नभएको हो कि अब के भन मैले होइन। अब सडक विभागले पनि होइन भन्छ होइन, अब सरकारले पनि हाम्रो होइन भन्छ, अब गर्ने चाहिँ कसले हो त? हामी पनि यही ठाउँको नागरिक हो, यही ठाउँको नागरिक भए तापनि खै कसैले सुनवाई पनि गरेन। अब त्यहाँ त्यत्रो यत्रो ठुलो पहिरो गइरहेछ, देखिरहेछ, देख्दा देख्दै पनि कतिचोटि मैले ल यहाँ बर्खा नलाग्दै हिउँदतिरै बर्खा नलाग्दै मैले कति ठाउँमा गएँ निवेदन दिएँ तर कसैले पनि सुनेन कि, कसैले पनि वास्तै गरेन कि, मलाई त यति ऊ भएको छ कि होइन। अब खाएको खानेकुराहरू पनि पजमा पनि गएको छैन, रातिमा निन्द्रा पनि लाग्दैन, ठुलो पानी आयो कि लोक गयो कि भन्ने डर हुन्छ मलाई, मेरो अन्त सरेर बस्ने मेरो ठाउँ पनि छैन, मेरो आफ्नो बुढाबुढी बा सासु ससुरा पनि हुनुहुन्छ, ल हामी त भाग्छौँ होइन, पहिरो आउने बेलामा थाहा पायो भने भाग्छौँ, बुढाबुढी सासु ससुरा कसरी भाग्ने, कसरी जाने, कहाँ जाने, हाम्रो अर्को ठाउँ पनि छैन जाने ठाउँ, यतिकै टुर बसिरहने डर लाग्छ के अरे के गर्नु त अब निन्द्रमा जुग्ले राति पानी आयो भन्दा न निन्द्रै आउँदैन बाबुमा त, पानीदेखि नै यहाँ घर बिरको छेउमा छ अनि पहिरो झर्दै सकेर अब म आफूलाई डर लाग्छ अब के गर्ने, यो त बाहिर मात्रै निस्किनु सक्छ होला, कहाँ भएन त कहाँ सक्छ र अब। कति वर्ष हुनुभयो? 9 साल हो, कति वर्ष भयो भनौँ, 9 साल म त पहिरो घर बनाउने बेला त त्यो पहिरो झरेको थिएन नि त, पछि पछि त्यो रोड खन्या देखिनु हो क्या यहाँ पहिरो झरेको, डर लाग्यो भने सुरुमा सर्वे गर्न आउने बेलामा, सर्वे गर्ने आउने बेलामा यहीँ आएर सर्वे गरेर जानुभयो हो, सर्वे गर्नेहरूले चाहिँ तपाईँको ठिक्क छ भनेर उहाँहरूले हामी भर्खर यो घर थाल्दैमा यहाँनिर भर्खर नाप आएको थियो कि, यो सर्वे गर्ने आएको थियो, सर्वे गर्ने आउँदाखेरि यहाँ हामी सबैजना थियौँ, मेरो श्रीमान पनि हुनुहुन्थ्यो, ससुरा पनि हुनुहुन्थ्यो, म थिएँ, हामीहरू यतिजना बस्दाखेरि हामीले भर्खर जक्खन लाग्दाखेरि तपाईँहरूको ठिक्क ठाउँमा छ है यो भनेर उहाँहरूले सर्वे गर्नेहरूले भन्नुभयो हो, नक्सा पास गरेर। अब यहाँ चाहिँ बाटो विभागले तलबाट बाटो खनिदिएर उनीहरूले मापदण्डमा परेभित्र सबै खनिसकेपछि यहाँ चाहिँ वर्षै पछि पहिरो गइरहेको छ, यो हामीले देखेकै कुरा हो। अनि म पोहोर पनि आएर हेरेर गएको हो, र पोहोरको भन्दा झन् अहिले झन् एकदम बढी, पोहोरको मात्रामा भन्दा अहिले झन् धेरै गएको छ पहिरो, र यसरी नै वर्षै पछि यसरी नै पहिरो गयो भने यहाँ सुनिमासीको घर पनि अब जोखिमपूर्ण भइरहेको छ अवस्थामा छ, र यहाँ अब पहिला मैले पनि देखेअनुसार म नि आएर हेरेर गथेँ, उहाँले सबै सम्बन्धित निकायहरूमा निवेदनहरू सबै पेस गरिसक्नु भएको छ, तर यहाँ आएर ठेट के भन्छ उद्देश्य यो पहिरो रोकथाम गर्नुपर्छ भनेर उद्देश्य लिएर कोही पनि आउनु भएको छैन, र जति गरे कोही प्लास्टिक दिएर रोकथाम गर्नुभयो त्यो चाहिँ झाडा टारे जस्तै भयो, त्यो त असुरक्षित नै महसुस ठान्छु, त्यो प्लास्टिकले त के हुन्छ र त्यसले केही पनि हुँदैन, त्यो जान्छ नै, र कसैले चाहिँ पल गर्नु भन्छ, पल पनि धेरै गरेको हो थाहा पाएको हो, र त्यही अनुसारले गर्दाखेरि अहिले चाहिँ उनीहरू चाहिँ खोतान्दै जाने अनि अर्का केलाई जेसीको होस् भनेर ठान्नु भयो कि के हो, अब त्यो चाहिँ सम्बन्धित निकायहरूले पनि राम्रोसँग बुझेर, अब अहिले घर भत्किसकेको छैन, घर भत्किसकेपछि त बनाएर पनि के अरे केही राम्रो होला जस्तो लाग्दैन, त्यो घर नभत्किँदै अनलाइन त्यसलाई पहिला नै सुरक्षित गर्न पाए झनै राम्रो हुने थियो जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यसै कारणले गर्दाखेरि उहाँको यो घर बचाउने अभियान चाहिँ सबैजनाले सम्बन्धित निकायहरूले कसले गर्नुपर्ने हो, गाउँपालिका वडा या रोड विभाग या त्यहाँभन्दा माथिकै पहुँचमै गएर गर्नुपर्ने हो कि के हो, उहाँहरूले को धाना कर्सन यो घर बचाउने अभियानमा धाना कर्सन होस् भने म चाहिँ यति भन्न चाहन्छु।
कसले गर्ने ओडाले हेर्ने हो कि ओडाले गरिदिने हो कि पालिकाले गरिदिने हो कि नभए सडक विभागले गर्ने हो कि होइन कसले गर्ने उहाँहरूले मेरो यो घर मेरो परिवार बचाउनको लागि उहाँहरूले गर्ने हो कि होइन यदि उहाँहरूले गर्न सक्नुहुन्न भने मलाई भनिदिनुहोस् कि म कहाँ जानुपर्छ कुन निकायमा जानुपर्छ यदि पालिकाले पनि यदि वडाले पनि सक्नुहुन्न भने यदि पालिकाले पनि गर्नुहुन्न भने यदि सडक विभागले पनि गर्दैन भने मैले कहाँ जानुपर्छ कुन ठाउँमा जानुपर्छ कुन सम्बन्धित ठाउँमा जानुपर्छ र कि प्रधानमन्त्रीलाई भेट्न जानुपर्ने हो कि मलाई भनिदिनुहोस् यति मात्रै भनिदिनुहोस् कि गृहमन्त्रीमा जानुपर्ने हो कि होइन राष्ट्रपति ठाउँमा जानुपर्ने हो कि मलाई कुन निकायमा जानुपर्ने हो मलाई भनिदिनुहोस् सिकाइदिनुहोस् र म आफ्नो बचाउको लागि म जहाँ पनि तयार छु।